गोली चलाएर चाहिँ नि मान्छे मारियो भन्ने कुरा छ, त्यसको विरोध स्वरूप आज हामी गिटी कुट्ने छौँ। प्रधानमन्त्रीज्यूलाई मैले चाहिँ धरानमा बोलाएको, अतिथिमा आउँदिन भन्नु, भोटर सबै फाल्दै है राख्दिनँ म, है विभिन्न खालका धम्कीहरू दिएको छ, गरोस् न के गर्छ, म पछि हट्छु, एक राति पछि हट्दिनँ म, गरोस् के गर्छ, सक्छ भने गर्छ, सक्नेले गर्ने। दर्शकवृन्द, यतिखेर हामी यो श्रमदान स्थलतिर जाँदैछौँ, जुन त्यहाँ रिचार्ज पोखरी मेयर साहब पनि अहिले आइसक्नु भएको छ। सदाको शनिबार चाहिँ श्रमदान गर्नको लागि हामी चाहिँ त्यहाँ उपस्थित हुने गर्छौँ, र अहिले भने मेयर साहब पनि आइपुगिसक्नु भयो। अब यहाँदेखि चाहिँ हामी खोलातर्फ झर्नेछौँ। धन्यवाद छ सबैजनालाई। अब दुई मिनट जति ध्यान दिनुहोस्। यहाँ हामी हप्तामा एक दिन आउने गर्छौँ, हाम्रो यहाँ काम त अरू दिन पनि भइरहेको हुन्छ, तर श्रमदान चाहिँ विशेष गरी हप्तामा एक दिन मात्रै यहाँ हामी आइरहेको हुन्छौँ। र यहाँ हामी के गर्दैछौँ भन्ने बारेमा थोरै मैले भन्नुपर्छ। हामी यहाँनिर एउटा ठुलो ट्याङ्की बनाउँदैछौँ, पोखरी भन्दा पनि हुन्छ, ट्याङ्की भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जे होस् पानी राख्ने भाँडा बनाउँदैछौँ। हाम्रो अहिलेसम्मकै श्रमदानमा बनिने ट्याङ्कीहरूमध्येको सबैभन्दा ठुलो ट्याङ्की बन्छ यहाँ। त्यसको लागि हामीले यहाँनिर चाहिँ नि धुस्रै र फुस्रै धेरै महिना पो भइसक्यो, यहाँ हामी हप्तै पछि आएको त, श्रमबारे पछि आएको धेरै महिना भइसक्यो। एकछिन ध्यान दिउँ है, एकछिन ध्यान दिउँ। र यो पानीको ट्याङ्की हो, अब यो पानीको ट्याङ्कीको पानी होइन मा चाहिँ हामीले यहाँ यतैबाटको स्टोर गर्छौँ पानी। अब अहिले त सुकेको छ, अलिक माथिदेखि त छ, तर पाइपमा गएको छ सबै, त्यो पाइप खुस्काइदिने भने त यहाँ त पानी त बगिरहन्छ बग्न त। यहाँ हामी पानी स्टोर गर्छौँ, त्यसलाई चाहिँ हाम्रो चैत वैशाखमा जब दुःख हुन्छ त्यतिखेर तपाईँ हाम्रो धारामा आउने पानी हो यो, है यो तपाईँ हामीले नै खाने पानी हो कि, त्यसले गर्दाखेरि तपाईँ हामीले दुःख गरिराखेको हो, विशेष कुरा चाहिँ त्यो छ। अब अलिकति मैले सेफ्टीको बारेमा केही कुराहरू गर्नुपर्ने भयो। सेफ्टी भनेको चाहिँ सुरक्षा, आफ्नो सुरक्षा, काम गर्दा आफ्नो सुरक्षा सुरुमा हुनु जरुरी छ होइन। ढुङ्गा बोक्दा, पाइप तान्दा, यस्तै कामहरू त गर्छौँ हामी, ठुलो के काम गर्छौँ, र गिट्टी कुट्ने यस्तैहरू गर्छौँ, बिरुवा पनि रोप्छौँ कहिलेकाहीँ। त्यसमा चाहिँ के हुन्छ भने सबैभन्दा पहिला चाहिँ आफू सुरक्षित हुनुपर्छ। आफू सुरक्षित भएन अनि यहाँ चाहिँ गिट्टी चाहिँ कुट्यौँ एक रास, तर भरे हातमा चोट लाग्यो, खुट्टामा चोट लाग्यो, आँखामा चाहिँ नि तपाईँको होइन धुलो पस्यो अथवा केही होइन चोटपटक लाग्यो भने त्यसलाई चाहिँ सफल मानिँदैन, त्यसलाई सफल मानिँदैन। त्यसो भएको कारणले सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्छ कि आफ्नो सुरक्षा चाहिँ पहिलो नम्बरमा आउँछ भनेर ध्यान दिनुपर्छ। यो अनिवार्य छ, यसको बारेमा सेफ्टी ब्रिफिङ भन्छ होइन, यसको बारेमा सुन्नु बुझ्नु अनिवार्य छ। त्यसले गर्दा तपाईँहरू चुप लागेर सुन्नु मलाई भनेको, किनभने सुनेन भने छुट्छ कि, छुटेपछि ज्ञानको अभाव हुन्छ, ज्ञानको अभावै दुःखको कारण हो। हामीले पाउने जति पनि दुःख छ नि त्यो सबैको कारण चाहिँ ज्ञानको अभाव, ज्ञान छैन होइन। कतिले सुन्न पाउँदैन होला, कतिले सुन्न भ्याउँदैन होला, कतिले सुन्न मान्दैन होला, त्यसले गर्दा कुरा नबुझेर चाहिँ दुःख पाइँदो रहेछ। मैले त्यो अनुभव गरेँ है। हामीले कोका खोलाबाट पानी ल्यायौँ, भिरमा पाइप तान्यौँ, भिरमा है घन्टाहरू भिरमा, तर कोही मान्छेलाई त्यस्तो चोटपटक लागेन, यता कता अलिअलि यसो होइन यसो अलिअलि खुट्टाहरू तिल्सिने यस्तो त भयो। एकचोटि चाहिँ अलिक जौडे केटाहरूले गर्दाखेरि अलिकति केही भयो अरे भन्ने सुने त्यो, तर त्यत्रो ठुलो होइन, त्यस्तो खालको रेकर्ड छ हाम्रो। काम गर्नु मात्रै ठुलो कुरो होइन, सुरक्षित साथ, सुरक्षाका साथ सुरक्षित भएर काम गर्नु ठुलो कुरो हो। अब हामी यहाँ दुई खालको काम गर्छौँ आज पनि, एउटा चाहिँ गर्छौँ यो चाहिँ नि यताबाट ढुङ्गा तान्छौँ होइन, त्यहाँ अब ढुङ्गा अस्ति पनि केला यो निकै आज पनि केलाउँछौँ, परपरबाट ढुङ्गा तान्छौँ लाइनमा एक खालको काम। अर्को खालको काम चाहिँ यहाँ बसेर हामी गिट्टी कुट्छौँ, ढुङ्गा कुट्छौँ है। गिट्टी कुट्दाखेरि चाहिँ चस्मा लाउनुपर्छ अनिवार्य रूपमा, अनिवार्य भनेको सबैले लाउनै पर्छ भनेको क्या,
है चस्मा छैन भने नकुल्नु, किनभने ढुङ्गाको टुक्रा उसिटी आयो भने होइन ट्याक्कै आँखामा पऱ्यो भने बर्बाद हुन्छ। सेफ्टी ग्लास सुरुमा लाउनुपर्छ, त्यस पछाडि मास्क पनि, मास्क भनेको त्यो धुलो उड्छ र होइन उस हुन्छ भनेर कतिलाई चाहिँ मास्क लाउँदा सास फेर्न गाह्रो हुँदो रहेछ, त्यस्तोहरूले चाहिँ अब अलिकति अलग्गै कुट्नु, नत्र यो बाक्लोमा कुट्दा चाहिँ धेरै धेरै धुलो उठ्छ यहाँ है। र पन्जा पनि हामीले केही लिएका छौँ, ती पन्जा पनि यसो लगाएर काम गर्दा हुन्छ। तर अब श्रमदान अभियान अलिक गरिब गरिब नै छ, हाम्रो नेपालै गरिब छ होइन, त्यसले गर्दा चस्मा र पन्जा चाहिँ भरे जाने बेलामा छोडिराख्नुपर्छ, चस्मा र पन्जा चाहिँ ल अर्कोचोटि प्रयोग गर्नु पऱ्यो होइन। यो सबै दाताले दिएको, कोही हङकङबाट, कोही अहिले भर्खर पनि कतिवटा पचासवटै कतिवटा दियो दिनुभयो होइन, अनि यसरी उहाँहरूले दिइराख्नु भएको छ, यसलाई सदुपयोग गर्नुपर्छ क्या हामीले, दुरुपयोग गऱ्यौँ होइन, जथा है फाल्यौँ यसो उता लगेर माथि झाडी पनि फाल्ने होइन, लगाएर घर लैजाने, घरमा लगेर उ गर्ने, त्यस्तो किसिम भयो भने चाहिँ फेरि कस्तो हुन्छ भने दाताहरूले दिन मन पराउनुहुन्न क्या, त्यसले गर्दा सदुपयोग गर्नुपर्छ भन्न खोजेको मैले त्यति छ। र अब यहाँनिर एउटा ठुलो खाल्डा बनाएको छौँ, त्यो खाल्डा भनेको चाहिँ कति गहिरो छ खोइ खोइ उफ्रौँ भन्ने कुरा होइन, हामी त त्यस्तो भन् त नेपाली त होइन, के हुन्छ र हराउन भने भिरबाट हाम फाली पठाइन्छ तल गएर, के त्यसो भएछ भनिन्छ। त्यसले गर्दा त्यो खाल्डा पनि अब लगभग 20 फुट गहिरो छ है, त्यो खाल्डामा हामी झर्नु भएन होइन, ढाड ढाड सड्किन्छ क्या, नत्र खुट्टा भाँचिन्छ मड्किन्छ केही न केही त हुन्छ, त्यसले गर्दाखेरि ठुलो मान्छे पनि त्यहाँभित्र झर्नु भएन, सानो मान्छे केटाकेटी लिएर पनि आउनुहुने धेरै देख्छु म होइन, थुप्रै नानीहरू देख्छु, नानीहरूले काम गर्ने होइन, उनीहरू चाहिँ यता खेल्ने हो यता यतातिर होइन बगरतिर यसो खेल्ने है, त्यसो गर्नुपर्छ, आमा बाउले हेर्नुपर्छ, र यो घेराभन्दा तलतिर चाहिँ त्यहाँ एकजना मान्छेले सेन्ट्री बस्नुपर्छ, केटाकेटी त्यता जानु भएन, यो चिज हो खासमा किनै कुराहरू हुन्। अब हामीलाई पानीको व्यवस्था हुन्छ अहिले होइन, पानी हामी खान्छौँ, पानी खाँदा ठुलो बोतल छ होइन, अलग्गै खाइयो भने त्यो पानी धेरैले खान सकिन्छ है, अब सबै खाइहाल्यो भने त ठिकै छ, अनि त्यो त्यसरी पनि त्यसलाई पनि सदुपयोग गर्नुपर्छ, पानीको बोतल जता भयो हामी फाल्दैनौँ पनि है। र अब पिसाब आयो भने चाहिँ यतापट्टि वल्लोपट्टि छोरी मान्छेको त्यहाँ अस्थायी टोइलेट, उतापट्टि छोरा मान्छेको छ, र लङ टोइलेट आएको खण्डमा चाहिँ यहाँ मासतिर हाम्रो एउटा सर हुनुहुन्छ, उहाँकोमा हामी गएर चाहिँ हेल्प लिन सक्छौँ, ती चिज छ। अब पछि त यतातिर अब आफै पनि बनाउँछौँ नै होइन, कुन ठुलो कुरो भएर त्यो चिज छ, अहिले चाहिँ हामीले त्यसै दुःख गर्दैछौँ, यी चिजहरू हुन्। र म ती भन्न चाहन्छु सबैजनालाई, तपाईँ हामी मिलेर श्रम गर्ने हो, यो देशको लागि गर्ने हो, यो देशको लागि हामीले श्रम गर्ने हो, देश भनेको हाम्रो सन्तान हो क्या, हामी आफै हामी हाम्रो सन्तान लागि काम गर्दै हो, यहाँ मलाई सघाउनु तपाईँहरू आएको होइन, मेरो खेताला होइन यो, कतिले चाहिँ मलाई आरोप लाउँछ होइन, अर्को साम्पाङलाई किन सघाउन जानु भन्छ, त्यो चाहिँ बुझेको छैन, पछि बुझ्छ, तर बुझ्दाखेरि म बुढो भइसक्छु के गर्नु, त्यतिखेर श्रमदान गर् जानु खोजेर के गर्नु होइन है, कि आफै गर्छ कि, तर पारा ल्याउँदैन होला, त्यस्तो छ। त्यसले गर्दाखेरि अब मेरो लागि होइन तपाईँहरू आएको यहाँ, कोही कसैले मैले गुण लाएँ भन्ने किसिमले तपाईँहरूले कसैले सोच्नु मिल्दैन, सोच्नु भएको पनि छैन यहाँ आउनेले, तर कतिले चाहिँ म मिडियाबाट भन्दैछु क्या, मिडिया पनि छ नि त संसारभरि जान्छ, कसैले यदि हर्क साम्पाङलाई मैले सघाएको उसलाई गुण लाएको भन्छ भने त्यो भ्रम हो, मलाई चाहिँदैन यो है, न मलाई यो ट्याङ्की चाहिएको छ, मलाई केही पनि चाहिएको छैन व्यक्तिगत रूपमा, तर यो धरानलाई चाहिएको छ नि त, सहरलाई चाहिएको छ, मान्छेलाई जनतालाई चाहिएको छ, त्यसले गर्दा दुःख गरेको, नत्र भने म घुमिहिँड्दा पनि हुन्छ, 1 करोड जतिको मेरो गाडी छ, मैले किनेको होइन मेयरको भनेर किनेको छ, घुमिहिन्छु, मासु भात खान्छु 5-स्टार होटेलतिर होइन, ठुल्ठुलो मान्छेसँग चाहिँ सेटिङ गरेर बस्छु, गर्छु हिँड्छु नि म पनि है, तर मैले त्यो शैली कहिले पनि अप्नाउन चाहिँ, तपाईँहरूले मलाई देखिराख्नु भएको छ, कुनै शनिबार मैले छुट्टी लिएको छु, छ रेकर्ड हेर्दा हुन्छ, एकछिन हजुर है भरे बोल्नु न, म माइक दिन्छु है, दुःख गरिरहेको छु मैले, यो दुःखलाई नेपाल सरकारले तर देखेन है, प्रधानमन्त्रीले देखेन, राष्ट्रपतिले देखेन, मन्त्रीहरूले देखेन, त्यसले गर्दा मैले अहिले विद्रोह पनि गरिरहेको छु, एक खालको आन्दोलन गरिरहेको छु मैले, होइन फोटो सोटो सबै
फाल्दैको है राख्दिनँ म खोइ त देखेको धरानको दुःख होइन उनीहरू जस्तै तपाईँको सार्वभौम धरानी जनताले नेपाली जनताले भोट दिएको मान्छे होइन म यतै हो त यार होइन कोही चाहिँ मरिमरी कोही चाहिँ परिपरी प्रधानमन्त्रीज्यूलाई मैले चाहिँ धरानमा बोलाएको अतिथिमा आउँदिन भन्नु विराटनगर चाहिँ हप्तामा दुईचोटि आउनुहुन्छ सानोतिनो होटेलमा गोष्ठीमा आउनुहुन्छ ओ तु त यता के अरे इटरीतिर कुदिनुहुन्छ वा धरानमा चाहिँ आउने नहुने हेला भनेर चाहिँ अहिले एक खालको आन्दोलन गरिरहेको छु है म एक्लैले गरेको आन्दोलन सारा धरानेले गरेको आन्दोलन हुन्छ सारा न्यायप्रेमी नेपालीले गरेको आन्दोलन भन्दा फरक पर्दैन अब त्यो चिज हो 20 वर्षदेखि एयरपोर्ट पर्खेर बसिया छ कति पर्खिन् है एयरपोर्टको कुरा गर्दाखेरि जन्मेको नानीले चाहिँ तपाईँको ठुलो भएर बिहे गरिसक्यो होइन गरेन कति पर्खिने खोइ त खोइ के कता हो निकास कि विकास खोइ के हो के दिने हो त के दिने हो कुरा गर्दैन है यस्ता लाटाहरू माथि बसिरहेछ लाटै भन्छु म सिधा लाटा भन्छु है विभिन्न खालका धम्कीहरू दिएको छ गरोस् न के गर्छ म पछि हट्छु एक राति पछि हट्दिनँ म गरोस् के गर्छ सक्छ भने गर्छ सक्नेले गर्ने होइन कि कसम हो सक्नेले गर्ने हिजो अब अत्यन्तै दुःखद घटना नेपालमा रोजगारी भएको भए विदेश तपाईँको चाहिँ कसैले जान मन लाग्छ म पनि केही वर्ष विदेशमा तपाईँ काम गरेर आएको अनुभव छ मलाई कति अपमानित हुनुपर्छ विदेशमा गइसकेपछि है बिहान 5 बजी उठ्नुपर्ने 6 बजी ड्युटीमा पुगिहाल्नुपर्ने 5 मिनट ढिलो भयो भने यति लामो लेखेर दिनुपर्ने साह्रै भएन भने घरमा पठाइदिन्छ आइ पनि हाल्नुपर्ने अनेक किसिमको चाहिँ अपमान र तपाईँको दुःख सहेर हामीले देशलाई चलाइरहेका छौँ है अनि तपाईँको चाहिँ माथि बस्ने क्विन्टलको क्विन्टल सुन तस्करी गरी हिँड्ने ए एनसेलको कुरा के को कुरा फटाहट स्वर गदार हो है यस्तोहरूलाई तपाईँको चाहिँ नमस्कार गर्दिनँ अब म मेरो नमस्कार त महँगो छ त नमस्कार गर्छु म गर्छु कसरी गर्नु नमस्कार पनि धरानी जनता होइन शिर ठाडो बनाएर हिँड्छ नेपाली जनता शिर ठाडो बनाएर हिँड्छ कोही राजा महाराजा कोही चाहिँ तपाईँको छैन होइन धुप धुवारो गर्नुपर्ने यो त्यो किसिमको चलन होइन अब मैले भन्ने गर्छु नि ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउने होइन ऐना हेर्दा को देखिन्छ तपाईँ देखिनुहुन्छ तपाईँ नै हो देश बनाउने तपाईँ देशको मालिक यो चिज सबैलाई म भन्न चाहन्छु होइन र त्यो खालको चाहिँ नि गतिविधि जुन भइराखेको छ त्यसको जमेर हामीले विरोध गर्नुपर्छ सार्वभौम जनतासँग एउटा अधिकार हुन्छ जुन चाहिँ वर्षमा 5 वर्षमा एकचोटि हो तर विधिले दुईचोटि छ त्यतिखेर होइन त्यतिखेर चाहिँ अब यो सबै घटनाहरूलाई लेखेर राख्नुपर्छ तर नेपाली बिर्सिहाल्छ फेरि हामी दिनै दिनै एउटा एउटा घटना आउँछ कि अन्त पुरानो घटना त बिर्सिहाल्छ नोटमा लेखिराख्नु यस्तो गते यो भएको थियो यस्तो गते यो भएको थियो यो मितिमा यो भएको थियो लेखिराख्नु भोट माग्न आउँदाखेरि होइन त्यतिखेर मूल्याङ्कन गर्नु कसले के गरेको छ कसले के गरेको छैन होइन त्यो चिज यो यहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु छैन एक खालको आज हामी होइन यो चाहिँ नि सरकारको जुन खालको छ नि हामी माथिको व्यवस्था र एक खालको छ नि जुन एउटा गोली चलाएर छ नि मान्छे मारियो भन्ने कुरा छ त्यसको विरोध स्वरूप आज हामी गिटी कुट्नेछौँ है हाम्रो तपाईँको छैन विरोध भनेको चाहिँ के अरे बाटोमा टायर बालेर हुँदैन हामी श्रम स्थलबाट चाहिँ तपाईँको अस्तिभन्दा 2-4 ढुङ्गा चाहिँ अलि धेरै फुटाउनु तपाईँहरूले पनि है एक दुईवटा ढुङ्गा चाहिँ फुटाउनु अलि धेरै र अस्ति बोकेको ढुङ्गाभन्दा अलि धेरै ढुङ्गा बोक हाम्रो विरोध गर्ने शैली फरक छ नि त
होइन र किनभने हामी भनेको श्रमदाता हौ त्यो चिज छ यहाँहरू सबैजनालाई यो कुरा भन्दै हामी श्रम गर्छौँ र श्रम गर्नुभन्दा पहिला एउटा गीत गाउँछौँ होइन गीत गाउँछौँ अनि यसपछि यस पछाडि मौन धारण गर्छौँ हिजोको हाम्रो चाहिँ नि त्यो पर्दैन यतैबाट गर्छौँ है ल हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत सुन्नु भएको छ र त्यो गीत हामी गाउँछौँ सुन्छौँ बजाउँछौँ अनि त्यस पछाडि हामी सुरु गर्छौँ है हुन्छ।